दिन सक्षम निकाय र विकासका लागि सार्वजनिक यी 5वटा यी के अरे 17वटा लक्ष्यहरूको हामीले फेरि बुझिहाल्नु पर्छ। पहिला हामी 17वटा लक्ष्य कसरी याद गर्ने, युट्युब ट्राई टु मेमोराइज इट। हामी यसलाई मेमोराइज गर्ने प्रयास गरौँ। कसरी यसलाई सम्झिने भन्दा तपाईँलाई एउटा सानो कथा भनेर म मेमोराइज गराउने प्रयास गर्छु। यो धेरै साथीहरूलाई यो फ्रुटफुलै भएको छ। तपाईँहरूले कसरी याद गर्ने भन्ने कुरा एकदमै यो याद गर्नलाई जाँचमा लक्ष्य आएको थियो एउटा प्रश्न आएको क्वेसन जस्तै हो, हरेक वर्ष सोधेकै छ। तपाईँलाई यो जान्न जरुरी छ। हरेक वर्ष सोध्छ नि, एभ्री इयर हेर्नु चाहिँ कहिल्यै पनि छोडेको छैन। जुनसुकै इक्जाममा पनि फर्स्ट पेपरको परीक्षामा हेर्नुहुन्छ भने यो दिगो विकासका 17 लक्ष्य मध्ये होइन यो चाहिँ सोधेको पाइन्छ। अब यसमा तपाईँ यो 17 लक्ष्य त अर्डरमै जान्नुपर्छ। कसरी जाने भन्दा अर्डरमै जान्ने र कुनै पनि नबिराइकन रेगुलरली 1 by 1 जान्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँलाई थोरै केही ट्रिक्सहरू सहित तपाईँले कसरी मेमोराइज गर्ने तपाईँ ध्यान दिएर सुन्नु होला र म तपाईँलाई अन्तिममा सोध्छु पनि। नम्बर र लक्ष्य नम्बर र लक्ष्य के हो त्यो विषयमा तालमेल मिलाउनुपर्छ। अब तपाईँलाई एउटा सानो कथा भनेर मेमोराइज गराउने प्रयास गर्छु। राम साह्रै गरिब रहेछ। हेर्नुहोस् है, रामको कथा भन्छु है। राम साह्रै गरिब रहेछ भनेर सम्झिँदैन। यति गरिब रहेछ कि अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के। हेर्नुहोस् है, यति गरिब रहेछ कि अनि उसले दिनरात काम गरेछ, पसिना बगाएछ, मेहनत गरेछ र प्रशस्त पैसा कमाएछ। हेर्नुहोस् है, र पैसा भएपछि त गरिबी रह्यो त रहेन नि, होइन? गरिबीको अन्त्य भयो। पहिलो लक्ष्य पुरा भइहाल्यो, गरिबीको अन्त्य भयो। दोस्रोमा शून्य भोकमरी अर्थात् जेरो हङ्गरको कुरा छ। जब उसमा प्रशस्त पैसा भयो, टन्न खान पायो, टाइमली खान पायो, पौष्टिक तत्त्व खान पायो र हङ्गर भन्ने कुरै रहेन, जेरो हङ्गर। दोस्रो लक्ष्य पनि पुरा भयो। जब उसले टन्न खान पायो, टाइमली खान पायो, पौष्टिक तत्त्व खान पायो, त्यो जीवन स्वस्थ हुँदै आयो, क्या हृष्टपुष्ट हुँदै आयो। त्यस कारण स्वस्थ जीवन लक्ष्य नम्बर 3ले स्वस्थ जीवनको कुरा गर्छ। त्यसपछि जब ऊ स्वस्थ भयो, यसो सोच्यो अब स्वस्थ पनि भयो, अब के गर्ने भन्दा पढ्न जाने कुरा गर्यो उसले। र दिगो विकास लक्ष्यको लक्ष्य 4ले के भन्छ, शिक्षाको कुरा गर्छ, गुणस्तरीय शिक्षा। अब यसो सोचेछ अब पढ्न 21औं शताब्दीमा नपढी काम छैन भनेर व्यापक रूपमा पढ्न थालेछ। यति मेहनत गरेछ, मास्टर डिग्री नै पास गरेछ। अब त्यसमा गरिबी भन्ने कुरै रहेन। हेर्नुहोस्, गरिबी रहेन, भोकमरी रहेन, जीवन स्वस्थ भइसक्यो। अब शिक्षित पनि भयो, पढ्यो, शिक्षित भयो। यसरी पढेछ, मास्टर डिग्री नै गरेछ। अनि यसो लोकसेवा दिएको फ्याक्ट्री नाम पनि निकालेछ। हेर्नु है, अब नाम लोकसेवामै नाम निकाल्नु, गुणस्तरीय शिक्षा पनि त्यो टाइम भइहाल्यो, प्राप्त भइहाल्यो। अनि जब ऊ शिक्षित भयो, रोजगारी नै भयो, यसो सोच्यो अब बिहे गर्नु पर्यो भनेर आफै जस्तो नाम निकालेकैसँग खोजेर बिहे गरेछ। अब आफै जस्तो खोजेर बिहे गर्ने भनेको त के हो, आफू समान आफै हैसियतको खोजेर बिहे गर्यो, लैङ्गिक समानता कायम भइहाल्यो। जेन्डर इक्वालिटी भन्नु, लैङ्गिक समानता कायम भयो। 5औं लक्ष्य पनि पुरा भयो। जब ऊ चाहिँ टन्न खायो होइन, शिक्षा प्राप्त गर्यो, जीवन स्वस्थ भयो, शिक्षा प्राप्त गर्यो, आफै समानको खोजेर बिहे गर्यो, लैङ्गिक समानता कायम भयो। लक्ष्य 5मा तपाईँलाई एकचोटि रिक्याप गरौँ साथीहरू। पहिलो ऊ के थियो, गरिब थियो। राम के थियो, गरिब थियो। गरिबीको अन्त्य गर्यो, टन्न प्रशस्त पैसा कमाएर गरिबीको अन्त्य गर्यो। त्यसपछि टन्न खान पायो, भोकमरी पनि अन्त्य भयो। दोस्रो लक्ष्य नै पुरा भयो। जब उसले टन्न खान पायो, ऊ स्वास्थ्य बलियो हुँदै आयो, स्वस्थ हुँदै आयो। त्यो स्वस्थ जीवन, तेस्रो लक्ष्य नै पुरा भयो। यसो सोच्यो, पढ्न जान थाल्यो, पढ्नुपर्छ भनेर पढ्न जान थाल्यो। यति पढ्यो, मास्टर डिग्री नै गरेछ, लोकसेवामै नाम निकाल्छ। गुणस्तरीय शिक्षा पनि त्यहीबाट देखिहाल्छ। चौथो लक्ष्य गुणस्तरीय शिक्षा। र 5औँमा आफै समान हैसियत खोजेर बिहे गरेर लैङ्गिक समानता कायम हुँयो। अब नारी र पुरुष बीच कुनै पनि प्रकारको विभेद हुँदैन भन्ने कुरा हो। विभेद नगरिकन होइन, विभेद गर्नु हुँदैन कस्तो हुँदैन चलाउँछ। लैङ्गिक समानता। अब हेर्नुहोस् है, यो तपाईँलाई अर्डरमै जान्नुपर्ने भएकोले तपाईँलाई मैले जोडेर भनिरहेको छु। तपाईँलाई अहिले म लास्टमा सोध्छु पनि, कसरी याद गर्नुभयो, कति याद भयो भन्ने कुरा।
यो 100% याद हुनुपर्छ तपाईँलाई। यो 17वटा लक्ष्यहरू खर्र आउन सक्ने गरी। अब लक्ष्य 6मा खानेपानी सरसफाइको कुरा छ। हेर्नु है, रामले बिहे गरेर लैङ्गिक समानता कायम गरेछ, यहाँसम्म तपाईँहरूलाई थाहा भयो। यसो सोच्यो, अब गाउँमा खानेपानीको अभाव छ, भर्खर बिहा गरेर ल्याएको छ, त्यसमा अब खानेपानीको व्यवस्था गर्नुपर्छ भनेर लागेको छ। र तपाईँलाई सम्झिनु नि सजिलो हो, तपाईँ हाम्रो घरमा खानेपानी छ नि है, हेर्नु त खानेपानी छ कि छैन? खानेपानी छ। दिगो विकासको लक्ष्यको पनि 6 नम्बरै रहेछ खानेपानी, याद गर्न सजिलो भयो। खानेपानी छ, सरसफाइ पनि छ। खानेपानी छ, सरसफाइ छ। सरसफाइ हरेक घरमा, एक घर एक धारा र एक घर एक शौचालयको हाम्रो नीति नै हो। तपाईँ हामी सबै घरमा खानेपानी छ भनेर दिगो विकासको लक्ष्यमा 6मा पनि खानेपानी दिन्छ, सरसफाइ दिन्छ। 7मा ऊर्जा साउ। अबको ऊर्जा कस्तो ऊर्जा हुनुपर्छ अरे भन्दा हाम्रो वातावरण मैत्री ऊर्जा हुनुपर्छ, स्वच्छ ऊर्जा, धान्न सकिने ऊर्जा हुनुपर्छ भन्ने कुरा। सो दिगो विकास लक्ष्यको लक्ष्यमा 7ले के भन्छ? स्वच्छ ऊर्जा, पर्यावरण मैत्री ऊर्जा, वातावरण मैत्री ऊर्जा, दिगो ऊर्जाको कुरा गर्छ। सो लक्ष्यमा 7मा ऊर्जा याद गर्नुहोला, साउ भनेर याद गर्छ। र 8मा आर्थिक वृद्धि र सम्मानजनक रोजगारीको कुरा छ। दिगो विकासको लक्ष्यमा 8ले आर्थिक वृद्धि गर्ने कुरा भनेर याद गर्नुहोस्। 8मा आर्थिक वृद्धि। हेर्नु नि, अब हामीलाई स्वच्छ ऊर्जा चाहियो, साउ, दिगो ऊर्जा, वातावरण मैत्री ऊर्जा, पर्यावरण मैत्री ऊर्जा चाहियो। 7मा ऊर्जाको कुरा छ, 8मा आर्थिक वृद्धि र सम्मानजनक रोजगारीको कुरा छ। अब इकोनोमिक ग्रोथ र डिसेन्ट वर्ल्ड हुनुपर्छ भन्ने कुरा हो। लक्ष्य 9ले उद्योग, नवप्रवर्तक र पूर्वाधारको कुरा गर्छ। अब हेर्नु है, रामका दुवैजना जागिरे हो, आर्थिक वृद्धि भइहाल्यो, रोजगारी पनि सम्मानजनक भयो, किनभने दुवै निजामती सेवामा हुनु भनेपछि र सरकारी जागिरमा नाम निकाल्ने सम्मानजनक रोजगारी त्यही भयो। अनि आर्थिक वृद्धिको कुरा छ, किन दुवैको तलब भत्ता सेवा सुविधा गर्दा आर्थिक वृद्धि भइहाल्यो। 9मा उद्योग, नवप्रवर्तक पूर्वाधारको कुरा छ। उद्योग, इन्डस्ट्री, नवप्रवर्तक इनोभेसन र इन्फ्रास्ट्रक्चर भन्ने छ। यसलाई कसरी याद गर्ने? यहाँ 3टा आइछन् हेर्नु त। उद्योग भने इन्डस्ट्री, नवप्रवर्तक भने इनोभेसन र पूर्वाधार भनेको इन्फ्रास्ट्रक्चर। अब यो याद गर्न सजिलो छ, 9 भनेर याद गर्नु सजिलो हुन्छ। 9मा उद्योग, 9 भनेर याद गर्नु पनि हुन्छ। 3I भनेर याद गर्नु न, कतिवटा आइछन्? 3I, यो अङ्ग्रेजीमा 9I जस्तो पनि छ। कतिवटा आइरहेछन् भने 3टा आइरहेछन्, 1 2 3। इन्डस्ट्री, इनोभेसन, इन्फ्रास्ट्रक्चरको कुरा छ। र 10मा असमानता न्यूनीकरण भन्नुभयो। 10मा के रहेछ? असमानता न्यूनीकरण। 5 र 10लाई रिलेट गरेर पढ्नु न। 5मा समानताको कुरा छ, 10मा असमानता याद गर्नुहोस्। 5 गुणा 10, अब अङ्कसँग खेल्ने के। 5मा लैङ्गिक समानता, बिहे गरेर उसले जुन लैङ्गिक समानता कायम गरेको थियो आफै समानको खोजेर। 5मा समानता, 10मा असमानता। असमानता के गर्ने भन्दा न्यूनीकरण गर्ने कुरा छ। 5मा लैङ्गिक समानता कायम गर्ने, 10मा असमानता न्यूनीकरण। यहाँसम्म आइपुग्दा रामका सबै प्रकारका असमानताहरू अन्त्य हुँदै गए। पहिला गरिबी हटायो, त्यहाँबाट भोकमरी हटायो, हुँदै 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 उद्योग, नवप्रवर्तक पूर्वाधार, असमानता न्यूनीकरण। 5मा समानता, यो शब्दसँग खेल्नु त। 5मा समानता सम्झिनुहोस्, 10मा असमानता न्यूनीकरण, समानता घोटो असमानता। र 11मा सहरको कुरा छ। कस्तो सहर भन्दा दिगो सहर, वातावरण मैत्री सहर, धान्न सकिने सहर, र यो भनेको दिगो सहर। अब 11मा सहर सम्झिन सजिलो छ। 11 पढ्न सहर आएको सम्झिनु कहिले बिर्सिँदैन। तपाईँ हामी 10सम्म गाउँमै पढ्यौँ, 11 पढ्न कहाँ आयौँ? सहर आयौँ। रामको कथा सकिया छैन। रामको छोरो यतिसम्म 11 पढ्ने भएछ। हेर्नुहोस्, अस्ति भर्खरै बिहा गरे जस्तो लाग्छ, छोरो 11 पढ्ने भइसकेछ। छोरो बोनसमै आएको हो कि भन्ने पनि छ। जे भए पनि 11 पढ्न रामले छोरालाई सहर 11 भने सहर सम्झिनु, अब भोगिरहनै पर्दैन। 11 पढ्न कहाँ आएको? सहर आएको। र 12मा दिगो उत्पादन र उपभोग अथवा सस्टेनेबल प्रोडक्सन एन्ड कन्जम्सन। यहाँ दुईटा छ, एउटा उसले उत्पादन भन्छ, अर्को उसले उपभोग भन्छ। सो 12मा बाउ भनेर याद गर्नु। 12मा उत्पादन र उपभोग बाउ। 13मा जलवायु र तत्काल पहल तेज भनेर याद गर्नु। 13, 14 र 15 वातावरणसँग सम्बन्धित छ। र 13ले जलवायु र तत्काल पहल, क्लाइमेट एक्सनको कुरा गर्छ। अब विश्वमा जलवायु पर असर बढेर गएको छ, यसलाई
यसलाई न्यूनीकरण गर्न 13 मा जलवायु परिवर्तन। 14 ले पानी मुनिको जीवन लाइफ बिलो वाटरको कुरा गर्छ र 15 मा जमिनको जीवन अथवा लाइफ अन ल्यान्डको कुरा गर्छ। सो 13 मा 13, 14 र 15 वातावरणका इस्युहरू हुन्। 13 ले जलवायु परिवर्तन, तेज, 14 ले पानी मुनिको जीवन, 15 मा जमिनको जीवन लाइफ अन ल्यान्ड र 16 मा शान्ति। 14 मा पानी सम्झिनु लाइफ बिलो वाटर, 15 ले लाइफ अन ल्यान्ड अथवा जमिनको जीवन, जमिनको जैविकताको संरक्षण गर्ने र 16 मा शान्तिको कुरा छ, न्याय र सक्षम निकायहरू बच्च भन्ने छ। अब 13 मा जलवायु परिवर्तन सम्झिनुस्, 14 ले पानी मुनिको जीवन, पहिला पानी मुनिको जीवन सम्झिनु। यो खास गरी लक्षण 14 मा यो दिगो विकासका लक्ष्यहरू मध्ये लक्षण 14 नेपालले कार्यान्वयन नगर्ने एकमात्र लक्ष्य, यो नेपालले कार्यान्वयन गर्दैन। अब किन गर्दैन भन्नुलाई, किन गर्दैन भने यो लक्ष्य नेपालसँग रिलेटेड छैन, यो सामुदायिक राष्ट्रलाई लक्षित गरेर बनाइएको लक्ष्य हो। त्यसमा नेपाल यो लक्ष्यसँग सम्बन्धित छैन, त्यसमा नेपालले लक्ष्य 14 लाई कार्यान्वयन गरेको छैन। र तपाईलाई भनौँ नेपाली 17 वटा लक्ष्य मध्ये नेपालले कार्यान्वयन गर्ने एकमात्र लक्ष्य यही हो, लक्ष्य 14। 15 ले जमिनको जीवनको कुरा गर्छ, लाइफ अन ल्यान्ड। 16 मा शान्ति, न्याय र सक्षम निकाय भन्छौँ। 16 मा अहिले हामीलाई युद्ध होइन, शान्ति चाहिएको छ। हामीलाई गोला बारुद बम होइन, अब हामीलाई शान्ति चाहियो। शान्ति, न्याय र सक्षम निकाय भन्छौँ। अब तपाईँलाई 16 मा शान्ति कसरी याद गर्ने? 16 वर्ष शान्ति सम्झिनु कहिले बिर्सिँदैन, याद गर्ने। 16 वर्ष शान्ति सम्झिनु कहिले बिर्सिँदैन। त्यो 16 वर्षकी चुलबुले शान्ति, स्कुल पढ्दा कि शान्ति सम्झिनु न। एकजना साथीले सोध्नुभयो, सर 16 वर्ष शान्ति को हुन्? अब रामले छोरालाई 11 पढ्न सहर पठाएको, अब दुईटै जानिन्छ हेर्नुहोस् है। रामले छोरालाई 11 पढ्न सहर पठाएको, 16 वर्ष शान्तिलाई गर्लफ्रेन्ड बनाइदिन्छ भनेर सम्झिनु न। 11 पढ्न सहर आयो, 16 वर्ष शान्तिलाई गर्लफ्रेन्ड बनाइदियो। र 17 मा साझेदारीको कुरा छ, विकासलाई विश्वव्यापी साझेदारी। अब विश्वमा दिगो विकास लक्ष्य कार्यान्वयन गर्न साझेदारी गर्नै पर्छ। साझेदारी नगरिकन त दिगो विकास लक्ष्य हासिल गर्नै छैन। त्यसलाई हामी सबै मिलेर, सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र सबै मिलेर साझेदारी गर्ने यो कुरा छ, विकासलाई साझेदारी भन्छ। र यसका 5 वटा पिलरहरू पनि छन्, 5 पिलर भन्छौँ। 5 वटा पिलरहरू छन् दिगो विकास लक्ष्यका। 5 वटा पिलरहरू के हुन् जसलाई 5 पीले जनाउँछौँ। एउटा पीले भन्छ पिपल, यो मानव जातिको कल्याण गर्ने कुरा गर्छ। दोस्रो पीले भन्छ प्लानेट, प्लानेटको रक्षा गर्ने कुरा गर्छ। तेस्रो पीले प्रोस्पेरिटी भन्छ, प्रोस्पेरिटी भनेको समृद्धि हासिल गर्ने। चौथो पीले भन्छ पिसको कुरा गर्छ, संसारमा पिस कायम गर्नुपर्छ। अर्कोले भन्छ पार्टनरसिपको कुरा गर्छ अथवा साझेदारीको कुरा गर्छ, पार्टनरसिप कायम गर्नुपर्छ। सो यसका 5 वटा खण्डहरू, दिगो विकास लक्ष्यका 5 वटा खण्डहरू कुन कुन हुन् भनेर सोध्यो भने एउटा प्लानेट, दोस्रो पिपल्स, दोस्रो प्रोस्पेरिटी, पिस र पार्टनरसिप भनेर यसरी तपाईँले 5 वटा पिलरहरू याद गर्नुपर्ने हुन्छ। यसको चाहिँ अर्डर छैन, 5 वटा खण्ड 5P। किन 5P भने भन्नुहुन्छ, पी नै पीबाट आएको छ। दिगो विकास लक्ष्यको केन्द्रबिन्दुमा यी 5 वटा पीहरू छन्। एउटा प्लानेट, पृथ्वीलाई रक्षा गर्ने, दोस्रो पिपल, मानव जातिलाई कल्याण गर्ने र हामी सबै समृद्धि हासिल गर्ने, अर्को पिलर भनेको पिस, शान्ति कायम गर्ने, अर्को पीले भन्छ पार्टनरसिप अथवा साझेदारी कायम गर्ने।